टुडे न्यूज के साथ में मैजिक फुटवेयर हीरो सफलता को बांटो। नमस्कार, टुडे न्यूज में यहाँ स्वागत छ, म आशा अधिकारी। न्यूज सुरु गरौ। नेकपाको स्थायी कमिटी बैठक आज मन्सिरमै महाधिवेशन गर्ने प्रस्ताव पछि विवाद मन्थन हुने संकेत सम्बन्धी प्रसङ्गबाट। पटक पटक स्थगित हुँदै आएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक आज हुँदैछ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले दुवै पक्ष छाड्नुपर्ने माग उठेपछि असार 20 यता लगायत स्थगित हुँदै आएको बैठक आज अपराह्न 3 बजे प्रधानमन्त्री निवास बलवत्तारमा हुन लागेको हो। गत असार 10 गते सुरु भएको स्थायी कमिटीको बैठकमा अधिकांश सदस्यहरूले ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग राखेपछि फुटको संहारमा पुगेको नेकपाको विवाद तत्कालका लागि मन्थन हुने संकेत देखाएको छ। शनिबार भएको सचिवालय बैठकमा ओलीले 2077 चैतमा गर्ने भनेको महाधिवेशन आगामी मन्सिरमै गर्ने प्रस्ताव अघि सारेपछि प्रचण्डले सहमति जनाएको बताएको छ। यसैसँग ओलीले तत्काल दुवै पदबाट राजीनामा दिन नपर्ने भएको छ। तर अग्रिम महाधिवेशनको प्रस्तावमा माधव कुमार नेपालले असहमति राखेकाले अझै ठोस सहमति हुन सकेको छैन। पार्टी एकताको काम नै पुरा नभएको अवस्थामा आउने मन्सिरमै महाधिवेशन गर्ने सम्भव नहुने नेपालको भनाइ छ। सरकारले तोकेको स्वास्थ्य मापदण्ड पालना नगरी धेरै यात्रु बोकेका सार्वजनिक गाडीलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यका स्वास्थ्य मापदण्ड अन चलेका 30 वटा गाडीलाई हिजो कारवाही गरेको छ। कोभिड-19 को संक्रमण जोखिम कायमै रहेका बेला तोकेको स्वास्थ्य मापदण्ड पुरा नगरी चलेका सार्वजनिक गाडीको विशेष जाँच गर्दा कारवाहीमा परेको महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकालले जानकारी दिनुभयो। दिनभर नियन्त्रण लिएर आउँदा दिनमा गल्ती नगर्ने शर्तमा छाडिएको र अर्को पटक पनि गल्ती गरेको भेटिए थप कारवाही गरिने उहाँले बताउनुभयो। प्रत्येक वर्ष श्रावण कृष्ण चतुर्दशीका दिन मनाइने गठा मङ्गल अर्थात् घण्टाकर्ण पर्व आज राजधानीको भित्री सहरमा मनाइनेछ। चार पर्वमध्ये सबैभन्दा पुरानो मानिएको गठा मङ्गल अर्थात् घण्टाकर्ण पर्व सांस्कृतिक परम्परा अनुसार विशेष गरी राजधानीको भित्री भागका नेवार समुदायले मनाउँछन्। परापूर्व कालदेखि मनाइँदै आएको यस पर्वका गठा मङ्गल नाम गरेको नरदक्षी राक्षस मारिएको सम्झनारूप विवाह नै हरियो नर्कर निगालो अथवा गहुँको छवाली मिसाएर तिन कुनै राक्षसको स्वरूप बनाई दोबाटो र चौबाटोमा उभाउने चलन छ। हस् त, टुडे न्यूजमा एकैछिन व्यावसायिक विश्राम, विश्रामपछि बाँकी प्रसङ्ग। यस डायरीमा मेरा सबै मिठा यादहरू छन्। मेरो हातमा यही फेभरेट ब्याट थियो जब मैले पहिलो पटक इन्टरनेसनल सेन्चुरी बनाए। यही बलले मैले फर्स्ट टाइम 5 विकेट्स लिएको थिए। ओडीआई स्टेटस पाउँदाको त्यो क्षण अनि मेरो पहिलो म्यान अफ द म्याच अवार्ड पनि। मैले हासिल गरेको अचिभमेन्टमा मेरो मेहनत, सङ्घर्ष अनि मलाई साथ दिने मेरा फेभरेट चिजहरू छन्। सफलताको बाटो हिँड्ने ती सबैलाई म्याजिकको सल्युट। म्याजिक फुटवेयर, हिँडौ सफलताको बाटो। कुन सिमेन्ट, राष्ट्रिय वाला कि अन्तर्राष्ट्रिय वाला, अखण्ड वाला कि मेरुदण्ड वाला, शक्ति वाला कि भक्ति वाला,
चुनी वाला कि मनी वाला? ए साउजी, नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपीसी सिमेन्ट। ए नो कम्प्रोमाइज वाला शिवम सिमेन्ट, ठीक रोज्नु भयो। नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपीसी सिमेन्ट शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज। के पियु कि कुन चाहिँ वाला? जीवन को हरेक मोड मा छ सीरियस स्ट्राइकर ले दिन्छ सुपर कम्फर्ट को आवाज, सुपर भन्दा एक्स्ट्रा सुपर। टीवीएस स्ट्राइकर ले दिन्छ 65 किलोमीटर भन्दा बढी सुपर माइलेज। हरेक दिन यात्रा गर्छु म भरोसा लिएर। टीवीएस स्ट्राइकर को सुपर स्टाइल ले सारा संसार को आँखा हुन्छ म माथि नै। टीवीएस स्ट्राइकर 125cc सुपर भन्दा एक्स्ट्रा सुपर। अपन जनकपुर कैशलेस जनकपुर, आइए नजीक के आईएमई काउंटर से पैसा कार्ड लिया आ कोनो दुकान में कार्ड लगा पैसा तिरू आ ब्याज से हो कमाओ छुली तिरली चलल। कोका कोला आज दिउँसो झप झप हुँदा केटीहरूले दामी सेल्फी खिचेछन्, त्यो मिस भयो। मन पर्ने सिङ्गर बोल्न आएको थियो, त्यो पनि मिस भयो। फेरि सुरु देखि है त साथीभाइसँग फेस टु फेस भेट्नुको मजा त बेग्लै हुन्छ, तर अहिलेको समय जब इट्स बेटर टु बी सेपरेटेड, वी आर ह्याप्पी टु कीप यु कनेक्टेड आज भोलि सधैँसँगै। विश्रामपति स्वागत छ। अब बाँकी प्रसङ्ग, खाडी देश कतार, कुवेत र युएमा एक हप्तामा 16 नेपालीको कोरोनाको ज्यान गएको छ। गैर आवासी नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार गएको साता कतारमा 8, कुवेतमा 3 र युएमा 5 नेपालीको कोरोनाबाट ज्यान गएको हो। कतारमा ज्यान गुमाउने 8 मध्ये 2 मृत्यु अघि नै कोरोना पुष्टि भएको र बाँकी 6 मृत्युपछि कोरोना पुष्टि भएको स्वास्थ्य समितिले जनाएको छ। गैर आवासी नेपाली सङ्घ स्वास्थ्य समितिका सञ्जीव सापकोटाका अनुसार शनिबार साँझसम्म विभिन्न 14 देशका रहेका 160 नेपालीको कोरोनाका कारण ज्यान गएको छ। समितिका अनुसार 20 देशमा रहेका नेपालीहरू पूर्ण रूपमा कोरोनामुक्त भएका छन्। प्युठानमा गए राति ट्र्याक्टर दुर्घटना हुँदा 7 ज्यान गएको छ। स्वर्गदारी नगरपालिका 2 रुमालेमा गए राति 11 लु 2-42-34 नम्बरको ट्र्याक्टरबाट दुर्घटना हुँदा 8 7 दुर्घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। स्वर्गदारी धरमपानीबाट भिगडीतर्फ जाँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा भिगडी स्वर्गदारी सडक खण्डमा काम गर्ने कामदारको ज्यान गएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी निरीक्षक विष्णु प्रसाद पौडेलले बताउनुभयो। उहाँका अनुसार दुर्घटनामा ज्यान गएका सबै रोल्पाको रुन्टीगढी गाउँपालिकाका हुन्। ज्यान जानेमा चालक कमल कुवर सहित रुन्टीगढी 5 सागर बस्नेत, रिम बहादुर बस्नेत, वीरेन्द्र बाठा मगर, थमन बाठा मगर, गोवर्धन बुढा मगर, कबीर राम बस्नेत रहेका छन्। ट्र्याक्टरमा सवार 1 भने बाँच्न सफल भएका छन्। ट्र्याक्टर सडकबाट करिब 500 तल खसेको छ। मनसुनी वायुको प्रभाव रहेका कारण आज आइतबारदेखि 5 दिनसम्म देशभर निकै ठुला वर्षा हुने जल तथा मौसम विज्ञान विभागले
पूर्णमान महाशाखाले जनाएको छ। पाँच दिन देशभर ठूलो वर्षा हुने र त्यसले व्यापक रूपमा बाढी र पहिरो निम्त्याउने अनुमान गर्दै विज्ञहरूले जोखिम क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित स्थानमा गई ज्यान जगाउन अपिल गरेका छन्। मौसम तथा विपद सम्बन्धी निकायले गरेको संयुक्त अनुमान अनुसार यो हप्ता देशभर ठूलो वर्षा हुने र त्यसले पहाडमा पहिरो र तराईमा बाढीको प्रकोप व्यापक हुने देखेको महाशाखाले जनाएको छ। आजदेखि जोखिम क्षेत्रका बासिन्दाहरू उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। प्राधिकरण जल तथा मौसम विज्ञान विभाग, खानी तथा भूगर्भ विभाग, ऊर्जा तथा जलस्रोत विभागले सबैलाई सतर्क रहन आह्वान गरेका छन्। विशेष गरी प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 5, बागमती प्रदेश र गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना देखिएको विपद प्राधिकरणले जनाएको छ। देशका 1-2 स्थानमा अति भारी वर्षाको पूर्वानुमान गरिएको छ। प्राधिकरणले विज्ञप्ति निकालेर राहत र उद्धारका लागि सुरक्षाकर्मीलाई तैनात अवस्थामा राखेको जनाएको छ। कुनै पनि ठाउँमा ठुलो बाढी र पहिरो आएमा 1149 र 1155 नम्बरमा कुनै पनि बेला फोन गर्ने जानकारी गराउन सकिनेछ। हस् त, यसका साथै टुडे न्युज अहिलेको लागि सकियो। हाम्रो अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला टिभी टुडे। नमस्कार।